तपाईं या तपाईंको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईंको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क वाइट हिमाल टेलिभिजन, फोन नम्बर 212-302-5002, इमेल info@whitehimal.tv, वेबसाइट whitehimal.tv। दर्शकवृन्द नमस्ते, आजको कार्यक्रम टक्समा यहाँलाई स्वागत छ। म सूर्य थापा। हामीले कार्यक्रम टक्समा समाजका विभिन्न क्षेत्रका व्यक्ति जो अमेरिकामा रहनुहुन्छ र नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यमा सक्रिय हुनुहुन्छ, यी लगायतका सामाजिक काममा र नेपालको सामाजिक राजनीतिक काम र सँगसँगै नेपालको आर्थिक उन्नतिको लागि अमेरिकाबाट विभिन्न क्षेत्रबाट सहयोग गर्ने व्यक्तिसँग कार्यक्रम टक्समा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम टक्समा समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने क्रममा आज हामी अमेरिकाको टेक्सासमा विगत 8 वर्षदेखि बस्दै आउनुभएका हेम पाठकजीसँग कुराकानी गर्छौँ। उहाँको बारेमा भन्नुपर्दा, उहाँ अमेरिकाको टेक्सासमा बसे पनि नेपालको बारेमा, विशेष गरी नेपालको भविष्यको बारेमा धेरै चिन्तित हुनुहुन्छ। भनिन्छ बाल बालिका नै भविष्यका कर्णधार हुन्, बाल बालिकाको हातमा नै देशको भविष्य हुन्छ। त्यही कुरालाई आत्मसात गर्दै उहाँले नेपालका बाल बालिकाहरू जो विद्यालय जान सक्दैनन् र आफूले आफ्नो तरिकाले शिक्षा लिन सक्दैनन्, परिवारले पढाउन सक्दैन, त्यस्ता बाल बालिकालाई उहाँले सहयोग गर्दै आउनुभएको छ। र उहाँको विचारमा नेपालमा साँढे नै यी लगायतका जो समाजमा पढ्नको लागि आर्थिक अभाव भएका व्यक्तिहरू, जो व्यक्तिका बच्चा बच्ची हुन् अथवा बाल बच्चाहरू हुन्, उनीहरूलाई छुट्टै विद्यालय खडा गरेर देशको एउटा सफल भविष्य बनाउनको लागि हजारौँ बाल बालिका उत्पादन गर्ने उद्देश्यका साथ नेपालमा छुट्टै विद्यालय स्थापना गर्ने कार्यमा उहाँ लागिरहनु भएको छ। हेम सरिता प्रतिष्ठान भनेर उहाँले जुन टेक्सासमा विभिन्न सामाजिक काम पनि गर्नुहुन्छ अमेरिकामा, सँगसँगै नेपालमा पवित्र उद्देश्य जुन विद्यालय खडा गर्ने उहाँको उद्देश्यसहित काम गरिरहनु भएको छ। र अहिले उहाँले नेपालमा धेरै विद्यार्थीहरूलाई सहयोग पनि गरिरहनु भएको छ। आज उहाँसँग हामी नेपालको राजनीतिक समसामयिक विषयवस्तु, सँगसँगै अमेरिकाको सामाजिक जीवन र उहाँको जुन धेरै बाल बालिकालाई सहयोग गर्ने उद्देश्यको बारेमा कुराकानी गर्छौँ। हेमजी, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? अनि धेरै खुसी लाग्यो तपाईँको यो सामाजिक जीवनको बारेमा कुराकानी गर्न। आज तपाईँसँग भेट्दा निकै खुसी लागेको छ। मलाई पनि भाइसँग भेटेर धेरै खुसी लागेको छ। हजुर, अमेरिकामा हुनुहुन्छ 7-8 वर्षदेखि, के गर्दै हुनुहुन्छ आजभोलि? म अमेरिकाको टेक्सास राज्यको अस्टिन भन्ने सिटीमा बस्छु। म त्यहाँ हजुर म जीवनयापनको निमित्त केही न केही त नगरी यहाँ हजुर बाँच्न सकिँदैन, यो सर्वोपरि कुरा हो। हजुर, त्यही जीवनयापनको निमित्त सानोतिनो व्यापार गरेर बसेको छु। सानो व्यवसाय गर्नुहुन्छ, परिवारसहित हुनुहुन्छ? परिवारसहित छु। हजुर, मैले प्रारम्भमा भने जस्तै तपाईँ अमेरिकामा बस्नुहुन्छ, जो अमेरिका जुन सपनाको देश, धेरै नेपालीहरूको सपनाको देश भनिन्छ र धेरै नेपालीहरू अनुक्रम बढिरहेको छ। सबै नेपालीहरूले नेपाललाई जसरी तपाईँले जसै गरी सहयोग नगरेको धेरै नेपालीहरू छन् जसले तपाईँले चाहिँ सहयोग गर्नुभएको छ। कसरी नेपालका बाल बालिकालाई सहयोग गर्ने उद्देश्य लाग्यो र तपाईँ नेपालका बाल बालिकालाई सहयोग गरिरहनु भएको छ अहिले? धन्यवाद भाइ। म को नेपालीले कसलाई सहयोग गरेको छैन भन्ने बारेमा म प्रवेश गर्न चाहन्न। हजुर, यो सबै इच्छा शक्तिको कुरा हो। आफूलाई इच्छै नभएको कुरामा कसैले पनि कुनै पनि क्षेत्रमा हात हाल्दैन। जसको इच्छा जहाँ हुन्छ त्यही इच्छा भएको ठाउँमा आफूले प्रवेश गर्ने हो, काम गर्ने हो, रुचि अनुसारको काममा लाग्ने हो। अब मेरो सवालमा यहाँले जुन क्वेश्चन गर्नुभयो, जुन प्रश्न गर्नुभयो, यसको उत्तर म यसरी दिन चाहन्छु कि जब म नेपालबाट अमेरिका आएँ, अमेरिका आइसके पछाडि अब यहाँ त वास्तवमा भन्ने हो भने आफ्नो मात्रै सोच्ने हो भने हामी अत्यन्त समृद्ध पारिवारिक जीवन बिताउन सक्ने अवस्था हजुर मा पुग्न सक्छौँ। जो कोही नेपाली पनि अमेरिकामा आएर एक दुई वर्ष दुःख गरेपछि त्यो सक्छ,
धेरै नेपालीहरू सोच्छ प्राय सबै सोच्छ हजुर त्यो उही सोचाइ नि मेरो म समृद्ध जीवन बिताउन चाहने कि नचाहने भन्ने आफ्नो ठाउँमा छ तर म बिताउँछु भन्नु पनि सक्छ किनभने काम गरेपछि पैसा आउने ठाउँ हो यो र काम नै पाइन्छ हजुर मैले पनि त्यही सन्दर्भमा काम गरेँ काम गरिसके पछाडि अब सामान्य जीवन बिताउन सकिन्छ भन्ने भयो बिताउन सकिने अवस्था आयो तर आफूले मात्रै आफ्नो जीवन र आफ्नो बालबच्चाको लागि मात्रै हेर्ने कि नहेर्ने भन्ने कुरामा म जहिले पनि सोचिरहन्थेँ र अन्तमा निष्कर्षमा पुगेँ कि मैले आफ्नो मात्रै बारेमा र परिवारको मात्रै बारेमा सोच्ने होइन मैले नेपालका तमाम नेपालीहरू मेरो परिवार हुन् र नेपाल मेरो घर हो भन्ने सोच्नुपर्छ भन्ने म निष्कर्षमा पुगेँ र नेपालमा राजनीतिक अन्यलता अस्थिरता गरिबी अशिक्षा भ्रष्टाचार तस्करी तन्त्र यो कसैले छिपाएर छिप्ने चिज छैन र अहिले पनि त्यही छ त्यही नै छ र नेपालमा धेरै मान्छे गरिब छन् तर नेपाल धेरै धेरै धनी मान्छे पनि छन् नेपालमा शिक्षाको अभावले ग्रसित धेरै बालबालिकाहरू छन् तर शिक्षामा अरबौँ पैसा लगानी छ तालमेलै नमिल्ने गरी कामहरू त्यहाँ भइरहेका छन् भ्रष्टाचार व्याप्त छ प्रशस्त बजेट छ तर त्यो सबै बजेट सदुपयोग हुँदैन भ्रष्टाचारमा हजुर खर्चिन्छ र त्यो भ्रष्टाचार गरेको पैसा बजारमा आउँदैन नेपालको सबैभन्दा दुखान्त कुरा त्यो हो भ्रष्टाचार गर्ने व्यक्तिले त्यो पैसा बजारमा ल्याइदिएदेखि पनि अरू मान्छेलाई लाभान्वित हुन्छ त्यसबाट सरकारले ट्याक्स उठाउँथ्यो विकास निर्माणका कामहरू हुन्थे काम गर्न पाउँथ्यो भ्रष्टाचार गरेको पैसा पनि लुकाइन्छ भ्रष्टाचार गर्ने मान्छेको सङ्ख्या एकदमै थोरै हुन्छ करोडौँमा सयजना जति मान्छेले भ्रष्टाचार गर्छ त्यो सयजना मान्छेले त्यो पैसा कहाँ लुकाउँछ थाहै हुँदैन अनि त्यो पैसा त बजारमै आएन नि जब बजारमा पैसा आउँदैन अनि जहिले पनि त देश गरिबको गरिब भनेको क्या अनि अरू मान्छेले त्यहाँ भएको पैसाको त्यो रिसोर्सेसको कहिले प्रयोगै गर्न नपाउँछ भनेपछि हजुर जस्तै यहाँले ती सबै कुरालाई हेरेर ती सबै कुरालाई हेरेर मैले अब नेपालमा गरिबी र अशिक्षाको न्यूनीकरण हुनुपर्छ यो चाहिँ मैले बात्तै यो कुरा देख्न पाएँ हुन्थ्यो भन्ने मलाई लाग्यो हजुर यो दुईवटा कुराको न्यूनीकरण गर्न नेपालमा अहिले व्याप्त भ्रष्टाचार र तस्करी तन्त्रको चाहिँ निर्मूल हुनुपर्छ भन्ने मैले सोचेँ जम्मा मैले सुरुमा यहाँ आएर सामाजिक काम गर्न सुरु गरिरहेको मेरो सोचाइ यसैबाट विकास भएको हो भनेपछि अब म भन्दैछु भाइले पहिला अब यो कुरा कसरी सम्भव छ भनेर भन्दाखेरि मैले पहिलोचोटि त जब मैले यो सोचेँ त मैले कसैलाई भन्दा पनि मान्छेले मलाई पागल भन्थे अमेरिकामा गर्छ नेपालमा गर्छ बिरुको कुरा गर्छ गरिबी निवारणको कुरा गर्छ अशिक्षा शिक्षित बनाउने कुरा गर्छ कसैले पत्याउने कुरा हुँदा पनि होइन कै हो किनकि यहीँ सङ्घर्ष गर्नुपर्छ तर मैले के विचार गरेँ भने नेपालमा यो काम गर्नको निमित्त मैले गरेर पूर्णता त हुँदै हुँदैन तर यसलाई सुरुवात म गर्छु भनेर मैले सबभन्दा पहिला क्षेत्र पहिचान गर्ने यो कुन कुन फिल्डमा लाग्ने मान्छेलाई लाग्ने मान्छे यसमा लाग्दा यो सफल हुन्छ भनेर मैले अन्दाज गरेँ पत्रकारिताको क्षेत्र हजुर मैले त्यो एउटा क्षेत्र रोजेँ गीत सङ्गीतको क्षेत्र मैले यो क्षेत्र रोजेँ र साहित्यको क्षेत्र यो क्षेत्र मैले रोजेँ सुरुमा तीन वर्षदेखि मैले यो अभियानलाई प्रचार प्रसार गर्नको निमित्त नेपालमा भ्रष्टाचार विरोधी रूपमा कलम चलाउने पत्रकारलाई वर्षको $3,000 पुरस्कारहरू दिइराखेका छु तपाईँ आफ्नो तर्फबाट मेरो मैले दिइराखेको छु यो हुँदा के हुन्छ भने त्यो $3,000 एकजनाको लाइफ त बन्ने होइन ठुलो कुरो पनि होइन तर इन्सेन्टिभ भयो सम्मान पनि भयो उसले राष्ट्रको तर्फबाट म सम्मानित पनि गर्छु र $3,000 इन्सेन्टिभ पनि पाउँछ एउटा पत्रकारले उसले त्यसको अनि उद्देश्यसहितको पुरस्कार हो फेरि भनेपछि जसले भ्रष्टाचार विरोधी कलम चलाएको कलम चलाउँछ कलम चलाउँछ त्यसमध्येको एकजना उत्कृष्ट चलाउनेलाई तिनजनालाई दिने एकजना $2,000 अरू दुईजनालाई $5,500 तिन वर्षदेखि मैले यो दिइराखेको छु र यो सालदेखि अब घोषित रूपमा हुन्छ पहिला मुलुकको समुन्न सुशासनको लागि जसले कलम चलाउँछ त्यसलाई दिने भनेर भनियो सुरुमै भनौँ भने त पत्याउँदै पत्याउँदैन अब जब 3 वर्षमा हामी प्रवेश गर्दैछौँ होइन अब यसपालिदेखि घोषित रूपमा भ्रष्टाचार विरोधी कलम चलाउने पत्रकारले वर्षको $3,000 पुरस्कार पाउँछ इन्ट्रेस्टिङ लाग्यो जस्तै यहाँ मैले भनिसकेको छैन मैले भनिसकेको छैन त्यस्तै कविता त धेरै मान्छेले लेख्छ नि
साहित्यकार पनि धेरै छन् अब नेपालमा भ्रष्टाचार विरोधी कविता लेख्ने मान्छेले एउटा कविता एक पेजको कविताको 1000 पाउँछ दुई वर्षदेखि हामीले दिँदैछौँ तिन वर्षमा वितरण भइसक्यो अहिले तर यो सालदेखि घोषित रूपमा हुन्छ अब कि पहिला कोही पनि आउँदैन थियो नभए ए त पागल कुरा गर्छ कसले लेख्छ यार के हुन्छ कसो हुन्छ भन्थ्यो पत्याउँदैन थियो नि तर अब हाम्रो अभियान बिस्तारै विकास हुँदैछ के अब क्रमिक रूपमा विकसित रूपमा गइरहेको छ जन्माउन गाह्रो जन्माएर बामे सराउन गाह्रो जब खुट्टा टेकिसक्छ नि खुट्टा टेकेको बच्चा त मागेर पनि खान्छ अहिले हामीले हाम्रो उद्देश्य खुट्टा टेक्ने चरणमा चाहिँ पुऱ्याइसक्यौँ है हामीले कविता लेख्ने एकजना व्यक्तिले एक पेजको कविता लेख्दा 1000 पाउँछ जसले भ्रष्टाचार विरोधी लेख्छ तर अब भ्रष्टाचार विरोधी हिजो नेपालको बारेमा लेख्नेलाई मात्र भनिएको थियो अब भ्रष्टाचार विरोधी घोषित रूपमा भयो अब त्यस्तै गीत सङ्गीतको क्षेत्रमा $2000 पुरस्कार हामीले दिने गरेका छ तेस्रो वर्षमा प्रवेश गर्दैछ दुई वर्षसम्म कोही पनि मायाप्रतिको गीत गाउने मान्छेलाई भ्रष्टाचार विरोधी गीत गाइदियो भने त गाउँछ गाउँदैन यसपालिदेखि भ्रष्टाचार विरोधी गीत सुरु नै भयो सुरु भयो दुईवटा एल्बम तयार गर्दैछौँ अहिले हामी हिजो मायाप्रतिको गीत गाएर एकदम पपुलर भएको जो मान्छे छ नि नेपालमा जो गीत गाउने गायक छ नि त्यसले अब भ्रष्टाचार विरोधी गीतमा सुरु भइसक्यो तपाईँ कल्पना गर्नुहुन्छ प्रेमराजा महतले भ्रष्टाचार विरोधी गीतको सिडी एल्बम बनाउने कुराको लिडरसिप गर्नुभएको छ अहिले उहाँले निकै हजुर तपाईँ जताततैबाट चाहिँ भ्रष्टाचार विरोधी अभियान निकै चाल्नुभएको छ बामे सर बामे सर्ने स्थितिबाट खुट्टा टेक्ने स्थितिमा आएको छ र यो साल अब यो हामीले सुरु गरेको यी सारा चिजहरूलाई एकै सालमा हामीले कम्पाइल गरेर अब आउने वैशाखको 5 गते नेपाली नयाँ वर्षको 5 गते वैशाखमा हामी नेपालमा गएर यो सबै पुरस्कारहरू हामी त्यहाँबाट वितरण गर्छौँ घोषित रूपमा हामीले तयार गरेका दुईवटा सिडीहरू हामी त्यहाँ विमोचन गर्छौँ दुईवटा सिडी बनाउनुको निम्ति त 16 गायक त त्यहाँ इन्भल्भ छ नि नेपालको पपुलर गायक छ सबै पपुलर गायकले गाएको भ्रष्टाचार विरोधी गीतहरू थर्कमान हुन्छ नेपाल एकचोटि झम्मै एकैचोटि जान्छ कल्पना पनि गरेको छैन अहिलेसम्म नेपालमा त्यो सायदै कल्पना पनि गरेको छैन तर हामीले तयारी नै गरिसक्यौँ अब त्यो एल्बम करिब करिब तयार भयो अब हामी वैशाखमा हाम्रो भव्य कार्यक्रम गरेर हामी सारा नेपालको पोलिटिकल लिडरका पोलिटिकल पार्टीको लिडरहरू सरकारमा बसेका मन्त्रीहरू सचिवहरू संवैधानिक निकायका प्रमुखहरू सबैलाई इन्भल्भ गरेर त्यो कामको सुरुवात गर्छौँ हामी यस मानेमा योद्धा भ्रष्टाचार विरोधी आन्दोलनका हामीले योद्धा तयार गर्न पनि हामी लागिरहेका छौँ भाइ यो सबै काम मैले मेरो लागि गरेँ होइन म त यहाँ छु नेपाल तपाईँले यो काम भन्दा नै थाहा हुन्छ तपाईँको लागि फाइदा नै छैन देशको लागि फाइदा छ सम्पूर्ण नेपालीको लागि फाइदा छ जो एउटा नेपालीले तपाईँ यी सबै कुरा कल्पना गर्नु नसक्ने कुराहरू छ जस्तै तपाईँले भन्नुभयो अब गीत निकाल्ने भ्रष्टाचार विरोधी कविता भ्रष्टाचार विरोधी नयाँ जेनेरेसन जन्माउने भ्रष्टाचार विरोधी यी सबै काम गर्दा जति पनि तपाईँले भन्नुभयो एउटा विदेशमा बसेर एउटा नेपालले यहाँभन्दा ठुलो काम मन लाग्छ गर्न सकिँदैन जस्तै यो भ्रष्टाचारको विरुद्धमा यसरी यहाँ लागिरहनु भएको छ देशको निकै चिन्ता गर्नुहुन्छ कतिको सम्भव देख्नुहुन्छ तपाईँको यो जुन विद्यालय निर्माण गर्ने र देशलाई नयाँ कर्णधार जन्माएर चाहिँ देशको भ्रष्टाचार विरुद्धको आन्दोलनमा लगाउने यो काम कतिको सफल तपाईँले होला जस्तो लाग्छ अहिले मैले त्यो सफल देखेरै सुरु गरेँ यस मानेमा सफल देखेर सुरु गरेको हो मेन थिङ यसको सफल हुने नहुने भन्ने कुरो कार्यक्रम त अब यसमा उही जो भ्रष्टाचारमा संलग्न मान्छे छ त्योदेखि बाहेक अरूले मन नपराउने पक्कै पनि सबैले सेल्युट गर्छन् तपाईँलाई जसलाई जो संलग्न छ त्यसले मात्रै हामीलाई मन नपराउने हो यो कार्यक्रम मन नपराउने अरूले त किन विरोध गर्ने देखिँदैन मन नपराए पनि विरोध गर्दैनन् आम मेजोरिटीले मन पराउँछ बाँकी रह्यो सफल हुने नहुने भन्ने कुरो यसलाई सस्टेन गराउने कि नगराउने भन्ने कुरा हो सस्टेन जम्मा 10 कटायो भने यो सस्टेन हुन्छ किन 10 जब त्यो स्कुलको एउटा ब्याज उत्पादन हुन्छ तिनीहरू भलिन्टियर हुन्छ त्यो पहिलो ब्याज जो 12 जब एउटा ब्याजले पास गर्छ त्यसले 1 भलिन्टियर काम गर्छ त्यो स्कुल पढाउँछ टिचरलाई तलबै चाहिँदैन बिल्डिङ आफ्नो भइसकेको हुन्छ त्यो बेलामा टिचर आफ्नो हुन्छ अनि टेलिफोनको 100 र बिजुलीको 500 त तिर्न सकिहाल्छ निकै तपाईँको निकै सुन्दर योजना लाग्यो यो योजना जोसुकै नेपाली अहिले टेलिभिजन हेरिरहनु भएको छ सबैले तपाईँलाई ताली हान्नुहुनेछ सबैले तपाईँलाई सेल्युट गर्नुहुनेछ एउटा नेपाली जो अमेरिकामा आएर काम गरेर दुःख गरेर नेपालको भ्रष्टाचार विरुद्धमा लागिरहेछ
भनेपछि के लाग्छ नेपालको यो राजनीतिक अवस्था जुन एउटा भ्रष्टाचार अन्याय अत्याचारदेखि जुन भन्ने गरिन्थ्यो सबै कुराहरू चाहिँ गणतन्त्र आइसकेपछि अन्त्य हुन्छ भनिन्थ्यो अहिले देशमा गणतन्त्र पनि आइरहेछ कतिको परिवर्तन पाउनु भएको छ तपाईँ त लामो समयदेखि देशको समाजसेवा पनि हुनुहुन्छ पत्रकारितामा नजिकदेखि निहाल्नु भएको छ के कतिको परिवर्तन पाउनु भएको छ तपाईँले अहिले पहिला भन्दा मैले परिवर्तन चाहिँ पाएँ हजुर तर अव्यवस्थाको परिवर्तन पाएँ हामीले पञ्चायती व्यवस्था समाप्त भएपछि राम्रो हुन्छ भन्यौँ हजुर आम नेपालीले मेजोरिटी नेपालीले भने त्यही मेजोरिटी नेपालीले भनेकै कारणले गर्दा पञ्चायती व्यवस्था खत्तम भयो बहुदल आयो बहुदल आएपछिका विकृतिहरू हामीले पञ्चायती व्यवस्था र बहुदल आइसके पछाडिको विकृतिको तुलना गर्दा हामी अनुमान गर्न सक्छौँ विकृति यद्यपि व्यवस्था राम्रो हो प्रजातान्त्रिक व्यवस्था राम्रो हो यसमा कसैले दोष लगाउँदैन हजुर तर त्यसलाई ड्राइभ गर्ने ड्राइभरको कमजोरी र त्यो गरिब मानसिकताको कारणले गर्दा जनताले राम्रो चाहिँ उपभोग गर्न पाएन जब बहुदल आयो 2046 सालको राजनीतिक आन्दोलनको कारणले गर्दा त्यसपछिको ड्राइभर त्यो मुलुक हाँक्ने ड्राइभर स्वच्छ छविको र राम्रो नभएको भए त एक्सिडेन्टै हुनु थिएन नि त्यसपछि ड्राइभरै कमजोर भयो जाँड खाएर चलाइदियो मोटर पटक पटक एक्सिडेन्ट भएको छ हेर्नु होइन एक्सिडेन्ट भएको छ दुःख कसले पायो त त्यसपछि ड्राइभर फलाङ्गेर बाँचिरहेको छ बसबाट एक्सिडेन्टमा मर्ने जनता त्यही भएको छ ड्राइभर असक्षम भइदियो गरिब सोचको भयो आफ्नो मात्रै परिवार आफूले मात्रै पैसा कमाउनु भन्ने खालको ड्राइभर परिदिए त्यसले गर्दा प्यासेन्जर जो जनता हो नि नेपाललाई हामीले एउटा बसको रूपमा त्यसमा शासन गर्ने प्राइम मिनिस्टरदेखि लगायतका त्यहाँका शासकहरूलाई हामीले ड्राइभर खलासीको रूपमा हेरौँ त्यसको प्यासेन्जर नेपाली जनतालाई हेरौँ त्यो ड्राइभर राम्रो भएको भए उसले त खलासीलाई पनि निकाल्न सक्छ ड्राइभरै खतम छ खलासीलाई नि पैसा उठाएर लिएर आइज मिलाएर खाऊ भन्छ साउलाई नि दिँदैन ड्राइभरले भने त्यो साउ खतम चाहिँ हुँदैन त्यही रूपमा नेपाल गएको हो ड्राइभर नेपाल रूपी बसले अहिलेसम्म राम्रो ड्राइभर पाएको छैन अब हामीले राम्रो ड्राइभर उत्पादन गर्नुपर्छ व्यवस्था परिवर्तन गरेर केही पनि हुँदैन राम्रो बस किनेर केही हुँदैन क्या भाइ ड्राइभर राम्रो हुनुपर्छ खलासी ड्राइभरले राम्रो र कन्डक्टर राम्रो हजुर एउटा प्रसङ्ग जस्तै तपाईँले जस देशका नेताहरू चाहिँ सफल भएनन् अथवा ड्राइभर राम्रो भएन भन्नुभयो र तपाईँले जुन अभियान थाल्नु भएको छ भ्रष्टाचार सम्बन्धी मलाई यो कुरा नै अलिकति अझ इन्ट्रेस्टिङ लागिरहेछ पछिल्लो समय चाहिँ सर्वोच्च अदालतले भ्रष्टाचारीहरूलाई अलिकति कडा कारवाही गरिरहेछ नेपालको इतिहासमा पहिलोपटक बहालवाला मन्त्रीलाई जेल हालियो भ्रष्टाचारको मुद्दामै त्यसै गरी पूर्व मन्त्रीहरू पनि त्यतिखेर जेलमा छन् कतिको खुसी हुनुहुन्छ कतिको आशावादी हुनुहुन्छ देशबाट छाडे भ्रष्टाचार उन्मूलन हुने र पुराना भ्रष्टाचारीहरूलाई पनि फेरि एकपल्ट जेल जाने वातावरण बन्ला भन्ने कुरामा कतिको आशा हुनुहुन्छ म यो अभियानको थालनी गर्ने प्रशासकलाई सेलेक्ट गर्छु सबभन्दा पहिला हजुर उहाँ हुनुहुन्थ्यो सूर्यनाथ उपाध्याय सर्वोच्च अदालतले अहिले जेल हाल्ने पूर्वाधार सूर्यनाथले तयार गरेको हो उहाँले नसमाइदिएको भए उहाँले मुद्दा नचलाएको भए सर्वोच्च अदालत पनि सक्दैन थियो हजुर सबभन्दा पहिला सूर्यनाथ जस्तो मान्छे उत्पादन गर्नुपर्छ भनेर हामीले गर्नु अभियान चलाउनुपर्छ उत्पादन भएका छन् नेपालमा त्यो सोचाइ भएका त्यो राम्रो भावना भएका मान्छे छन् त्यस्ता मान्छेलाई त्यो खालको काममा जिम्मेवारी दिनुपर्छ भनेर म भन्छु त्यसकारण म त्यस्तो खालको काम गर्ने को थालनी गर्ने र यो फैसला गर्नेलाई हामीले सेलेक्ट गर्नुपर्छ हजुर हामीले सपोर्ट गर्नुपर्छ मेरो त्यसमा त म त उहाँहरूलाई सेलेक्टै गर्छु जसले यो मुद्दा अहिले फैसला गर्यो जसले यो कामको थालनी गर्यो उहाँहरूलाई म सेलेक्ट गर्छु र उहाँहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ उहाँलाई परेका अप्ठ्याराहरूलाई हामीले त्यो अप्ठ्यारा फुकाउन सहयोग पनि गर्नुपर्छ हजुर म पर्छु यदि अप्ठ्यारा पऱ्यो भने उदाहरणको निमित्त अस्ति खुम्बाजीलाई जेल पठायो नेपालको विडम्बना हेर्नु हजुर नेपाली काङ्ग्रेसले सर्वोच्चको विरोधमा काङ्ग्रेस पार्टीलाई निर्णय गर्ने अधिकार छ यो संसारको कुनै पनि राजनीतिक प्रजातान्त्रिक र न्यायिक मुलुकको उदाहरण हेर्नुहोस् न हिस्ट्री हेर्नुहोस् अमेरिकामा पत्रकारिता डिग्री हासिल गरेको मान्छे सम्भव छ यो गर्नुहुने कुरा हो अमेरिकामा हजुर कुनै पनि
कुनै पनि राजनीतिक दलले अदालतले जजले गरेको कुरा एग्रेसमा जान्छ संसारकै राजनीतिक र के भन्छ त्यसलाई न्यायिक इतिहासको कालो काम अहिले भर्खर नेपाली काङ्ग्रेसले एउटा निर्णय गरेर नाराबाजी तोडफोड गरिएको थियो हजुर निकै विडम्बना दुःख लाग्दो अवस्था व्यक्तिले खुमादुजीको सपोर्टले गर्नु अलग कुरा हो सबैको आफ्नो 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 कालमा सपोर्टर हुन्छ खुमादुजीलाई मान्ने केही मान्छे हुन्छन् उनीहरूले नाराबाजी गर्नु तोडफोड गर्नु अलग कुरा तिनीहरूले ल्याउने थुन्ने कारवाही गर्ने आफ्नो ठाउँमा सबै छ गभर्मेन्टको एउटा नर्म्सले गर्नुपर्ने कुरा नेपाली काङ्ग्रेसले पार्टीको रूपमा पार्टीले निर्णय गर्न मिल्छ त्यो संसारमा त्यस्तो हुन्छ के कुरा गर्ने त्यस कारण म कसरी हेर्नुहुन्छ त्यहाँको यो स्थितिलाई संयन्त्र नै भ्रष्टाचारलाई अन्त्य गर्न चाहँदैन हो त्यही भएर मैले यो बच्चा सुरु गरेको हो यो मलाई एउटा सुन्ने मन लागेको कुरा तपाईँ नेपालमा पनि समाजसेवामा हुनुभयो पत्रकारितामा रहनुभयो राजनीतिमा रहनुभयो नजिकबाट तपाईँ भ्रष्टाचारको यति धेरै तरिकाबाट विरोध गर्ने मानिस कमै छन् म पत्रकार हुँ मैले आफ्नो पत्रकारिता तरिकाले विरोध गर्नुहोला अर्को लेखक होला लेख लेख्ला अर्को नेता होला नेताले भाषण गर्ला तर एकजना जो तपाईँ हुनुहुन्छ तपाईँले समाजमा रहेर सामाजिक कामबाट साहित्यबाट भविष्यको विद्यार्थी बनाएर कविताबाट नेपालको भ्रष्टाचारको विरुद्धमा निकै विरोध गरिरहनु भएको छ लागि परिरहनु भएको छ तपाईँको जिन्दगीमा कुनै त्यस्तो संयोग थियो कि कुनै त्यस्तो पर्नु भएको थियो कि के थियो कुनै एउटा त्यस्तो कुनै घटना भोग्नु भएको थियो कि एकदमै भ्रष्टाचारसँग तपाईँलाई त्यस्तो इन्ट्रेस्ट हुने कुनै काम पनि त्यस्तो आइलागेको थियो कि मलाई कहिले आइलागेन हजुर किनभने म मैले त्यस्तो भ्रष्टाचार भोग्नुपर्ने पदमा म कहिले बस्दा पनि बसिनँ र मैले घुस खुवाउनु पर्ने गरी कुनै काम पनि गरिनँ यी दुइटै कुराले गर्दा मलाई त्यो आइलागेको त छैन कहिले तपाईँ पर्सनल्ली पर्नु भएन म पर्सनल्ली म परिनँ धेरै मान्छेको देखेर म धेरै मान्छेको देखेर हजुर हिजो हिजोका त्यो गरिब मान्छे हजुर जो त्यो राजनीतिक परिवर्तन पश्चात उनीहरूको लाइफ उनीहरूले पैसा लुकायो भन्ने कुरा उनीहरूको सारा देशको मान्छे गरिबी बढ्दै गएको मान्छेले पढ्न नपाएको र धेरै मान्छेसँग पैसा नहुनु खान नपाउनु केही मान्छेसँग पैसा कहाँ राख्नु भन्ने अवस्था सिर्जना हुनु यो कुरा मैले हेर्न मन नपराएको अब एउटा भनिन्छ नि अब हरेक कुराको समाधान त छँदैछ अब यसको समाधान भनेको नयाँ जेनेरेसनले भ्रष्टाचार विरुद्ध खुलेर लाग्नु पर्यो तपाईँ त्यही देख्नुहुन्छ यसको समाधान भनेको जसले भ्रष्टाचार गर्छ उसलाई तत्काल कारवाही गरिहाल्छ मेरो पार्टीको भनेर समस्या यो मेरो पार्टीको हो यो अर्को पार्टीको यो मेरो नातो हो मैले म चाहिँ मेरो अहिले अभियानमा मेरो बुवाले गर्नुभयो भने पनि म बुवालाई कारवाही गर्नुपर्छ भन्छु मेरो छोराछोरीले गर्यो भने पनि कारवाही गर्नुपर्छ भन्छु म बाबु र छोराछोरीभन्दा नजिकको त कोही पनि हुँदैन पार्टीको मान्छे त अलिक फरकै भयो त्यही कारण कसैले पनि भ्रष्टाचार नगरोस् कसैले पनि नगरोस् गर्ने बित्तिकै त्यसलाई कारवाही होस् त्यही भएर मैले यो अलिकति बढी अर्को मेरो अभियान के छ भन्दाखेरि म 3-5 वर्षसम्म मात्रै नीतिगत रूपमा भ्रष्टाचार विरोधी गीत बनाउने हो कि 5 वर्ष पछाडि व्यक्ति भ्रष्टाचारी व्यक्तिको नामै हो त्यतिखेरसम्म पनि अन्त्य हुन्छ 5 वर्षसम्ममा भ्रष्टाचार कम भएन भने व्यक्तिकै नाममा गरिदिनुहुन्छ व्यक्तिकै नाममा गरिदिन्छु हजुर अनि जसले कारवाही गर्नुपर्ने निकायमा बसेर कारवाही गर्दैन नि उसको नाम त्यसैलाई भ्रष्टाचार उदाहरणको निमित्त अब धेरै छैन क्या या त मलाई नेपाल गएको बेला मारिहाल्नु पर्यो मारे पनि मेरो अब मेरो मेरो प्रतिष्ठान र अभियान छँदैछ मैले म मरेपछि पनि मलाई मार्छ भन्ने पनि मलाई कता कता लाग्छ किनभने मैले एउटा व्यक्तिलाई यो भ्रष्टाचारी हो भनेर गीत भोलि गएर नेपालको प्रमुख सहरको चोक चोकमा साउन्ड सिस्टम राखेर सार्वजनिक रूपमा बजाउन थालेँ भने मलाई त मार्नु पनि पर्छ जसको नाममा म बजाउँछु उसले मार्नु पनि पर्छ त्यो पनि मार्नु पनि सक्छ मार्नु पनि पर्ने हो उसले मार्छ मार्दैन उसैले जान्छ तर म बजाउँछु त्यो अनि सपोज भ्रष्टाचार नियन्त्रण गर्ने निकाय त छ नि अख्तियार दुरुपयोग छ अख्तियारको प्रमुखले यो फलानु पार्टीको मान्छे हो पार्टीले सिफारिस गरेछ अथवा त्यो भ्रष्टाचारीले मलाई यति पैसा दिन्छु भनेको कारणले गर्दा कारवाही गरेन भने उसैलाई भ्रष्टाचारी भनेर पहिला गीत बनाउने कि उसको उसले पदको दुरुपयोग गरेर पदको दुरुपयोग गरेर त्यो पद सम्हाल्न नसक्ने गरी कुनै मान्छे पदमा बसिरहन्छ भने त्यो भ्रष्टाचार हो भ्रष्टाचारी हो भन्ने मलाई लाग्छ म उसैको नाममा गीत बनाउने कि पहिला कारवाही गर्दै गयो भने उसको सपोर्टमा गीत बजाउने कारवाही गरेन भने उसैलाई भ्रष्टाचारी भन्ने उसले त गर्नु त पर्यो नि अन्त उसलाई घोषित रूपमै हो नि हाम्रो कार्यक्रम फेरि लुकाएर छिपाएर
कसैलाई पेनिट्रेट गर्ने कसैलाई उकास्ने अब पाँच वर्षपछि को अख्तियारको प्रमुख हुन्छ भने मलाई थाहा छ र अहिले तर उसले कारवाही गरेन भने उसलाई म भ्रष्टाचारी उसैको नाममा गीत बजाउँछु भनेर अहिले घोषणा गरेको छ त्यही त पक्कै पनि व्यक्ति भन्दा पनि एउटा संस्था र उसको अधिकारको विरुद्धमा उसले चाहिँ अधिकार सही काम गर्न सकेन भने त्यो काममा तपाईँ त्यस कारणलाई हुनुहुन्छ सर उसले यो संस्थाले हेम पाठकले मेरो नाममा गीत बजाइदिन्छ चोकमा भोलि साउन्ड बक्समा घन्काइदिन्छ भन्ने डरले पनि उसले त कारवाही त गर्नु पर्यो उसले फरवार्ड गर्छ नि अदालतमा अदालतले फैसला उसको पक्षमा गरौँ भ्रष्टाचारीको भने त्यही न्यायाधीशको बारेमा बताइदिने के लाग्यो अब भनेको निकै शक्तिशाली मानिन्छ सङ्गीत त्यसपछि गभर्मेन्टले उसलाई कारवाही गरेन थुनेन भने गभर्मेन्टको जसले थुनेन प्राइम मिनिस्टरको नाममा बताइदिने निकै रोचक लाग्यो तपाईँको अभियानलाई हामी वाइटिमाल टेलिभिजन र सम्पूर्ण दर्शकको तर्फबाट निकै स्यालुट गर्छौँ यो अभियान जसरी तपाईँले थाल्नु भएको छ आफैमा निकै कठिन छ सहज छैन तपाईँ भनिहाल्नुभयो जीवनको एउटा मरण पनि हुनसक्छ यस्तो काममा तर यो काम जुन तपाईँको उद्देश्य छ यो चाहिँ कहिले पनि नमर्ने खालको उद्देश्य हो र धेरै नेपाली मलाई लाग्छ जो भ्रष्टाचार यहाँले भने जस्तै जो भ्रष्टाचारमा संलग्न छैन त्यो बाहेक सबै नेपालीले तपाईँको अभियानमा सपोर्ट गर्नुहुन्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ अमेरिकामा धेरै नेपाली आइरहनु भएको छ धेरै नेपालीको सङ्ख्या बढिरहेछ नयाँ आउने नेपाली जो नयाँ यङ जेनेरेसनहरू छन् सँगसँगै विभिन्न तरिकाबाट नयाँ आउनुहुन्छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ के भन्न चाहनुहुन्छ म अमेरिकामा करिब 45 वर्षदेखि नेपालीहरू आएर कुनै न कुनै रूपमा बसोबासो गरेको इतिहास मैले भेटेको छु हजुर मसँगै पनि अहिले एकजना मेडिकल डाक्टर हुनुहुन्छ म आउँदा जम्मा अमेरिकामा 12 नेपाली थियौँ हामी भन्नुहुन्थ्यो उहाँ 45 वर्ष पहिला आएको ऊ मेडिकल डाक्टर हो म बसेकै सिटीमा हुनुहुन्छ त्यो बेलादेखि आज अहिले भर्खरै कोही साथी इमिग्रेसन क्लियर गरेर अमेरिकामा छिर्दै गरेको होला अहिले भर्खर हामीले कुरा गर्दै गर्दा पनि यो अवस्थामा पनि आइरहेको होला यो सबै अवधिको नेपाली अग्रजहरूलाई नेपाली अहिले नयाँ आउने पिँढी भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने हामी विभिन्न परिवेशले गर्दा नेपाल छोडेर अमेरिका त आयौँ बाध्यताले गर्दा अथवा विभिन्न परिवेश भनेपछि पर्न सक्छ विभिन्न कारणले गर्दा तर हामी जन्मेको भूमि त नेपाल हो हामीले बोलेको भाषा पनि नेपाली हो अनि हाम्रो सन्तति पनि त्यहीँ छ त्यही माटो त्यही हावा त्यही पानीमा हामी हुर्केका त्यसकारण नेपाली भूमिलाई हामी कहिले पनि नभुलौँ नेपाली संस्कृतिलाई हामी कहिले पनि नभुलौँ जहाँ बसे पनि अमेरिकाभन्दा माथि भोलि गएर हामीले चन्द्रलोकमै बस्न पुग्न सक्ने अवस्थाका नेपाली पनि हुन सक्छन् भोलि गएर चन्द्रलोकमा पुगेर फर्किसके पछाडि पनि मेरो आफ्नो देश र मेरो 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 वास्तविकता यो हो भन्ने कुरा त्यो साथीले पनि नबिर्सियोस् र हामी आम नेपालीहरूले त्यो भावना नबिर्स्यौँ भन्ने म सबैलाई अनुरोध गर्छु र नेपाल सम्झिने मात्रै होइन आफूले कमाएको थोरै अंश नेपालको कुनै न कुनै क्षेत्रमा नेपालको हितको लागि प्रयोग गरिदिनुहोस् भन्ने मेरो अनुरोध निकै खुसी लाग्यो तपाईँसँग कुराकानी गरिरहँदा मलाई समय बितेको पनि थाहा भएन र तपाईँको भावनाबाट निकै प्रेरित भएको छु हामी वाइटिमाल टेलिभिजन र सम्पूर्ण दर्शकको तर्फबाट तपाईँको यो भ्रष्टाचार विरोधी अभियान र तपाईँले थालेको यो पवित्र अभियानमा साथ दिन चाहन्छौँ सेल्युट गर्न चाहन्छौँ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद भाइ यहाँलाई पनि धेरै धन्यवाद मलाई मेरो आफ्नो कुराहरू यहाँको पपुलर सञ्चार माध्यमबाट साथीहरूलाई राख्नलाई मौका दिनुभएकोमा धेरै धन्यवाद छ दर्शकबिन उहाँ हुनुहुन्थ्यो हेम पाठक जो एकजना नेपाली हुनुहुन्छ अमेरिकामा बसेर पनि विभिन्न तरिकाबाट नेपालको भ्रष्टाचार उन्मूलनको लागि दबाब दिने क्रममा हुनुहुन्छ र नेपालमा भ्रष्टाचार विरुद्धको लागि नयाँ जेनेरेसन पनि क्रिएट गर्दै हुनुहुन्छ आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ तपाईँ जहाँबाट पनि वाइटिमाल टेलिभिजन हेरिरहनु भएको छ तपाईँ सबैलाई एकपटक फेरि अनुरोध गर्न चाहन्छु आजको हाम्रो अतिथि हेम पाठकले थालेको अभियानमा तपाईँ सबैले साथ दिनुहुनेछ नेपालमा भ्रष्टाचार उन्मूलन भयो भने पक्कै पनि विकसित र समुन्नत नेपाल चाँडै देख्न पाइनेछ आजको कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा श्याम श्रेष्ठसहित म सूर्य थापा के चाहन्छु नमस्ते के तपाईँ वाइटिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ तपाईँको लागि वाइटिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर
विज्ञापनको लागि सम्पर्क वाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा फोन नम्बर 6463801852 वेबसाइट whitehimal.tv